नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभाग को विभागीय प्रमुख म प्राध्यापक डाक्टर देवमणि भट्टराई सबैमा नमस्कार पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी महाअष्टमी अर्थात दुर्गा पक्ष को अष्टमी को बारे में यहाँ समक्ष चर्चा गर्न गइरहेका छौं। महाअष्टमी भनेको भगवती दुर्गा को अत्यंत अष्टमी त्यसै पनि प्रिय महाअष्टमी झन प्रिय दिन हो। यसमा चाहिँ भगवती दुर्गा भवानी को उत्पत्ति भएको दिन पनि मानिन्छ र यस दिन महाअष्टमी का दिन गर्ने कृत्यहरुमा विशेष गरेर हामीले के चाहिँ गर्छौं त भन्दाखेरि सबभन्दा पहिले त नित्य पूजा गर्ने आफ्नो यतातिर देवी को जो स्थापना गरेको दियो कलश गणेश गरेर दुर्गा भवानी को स्थापना गरेका छौं त्यसको पूजा गर्ने त्यसको पाठ गर्ने अनि सँगसँगै हामीले प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चतुर्घण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चम स्कन्दमातेति षष्ठम कात्यायनी च सप्तम कालरात्रेति महागौरी अष्टमम नवम सिद्धरात्रि च नवदुर्गा प्रकृतिदा भनेर यी नौवटी देवीको चाहिँ हामी चामलको थुप्रो लगाएर भित्र फालिराखेर त्यसमा चाहिँ नौ थुप्रा लगाएर केराको पातमा ओछ्याएर चाहिँ हामी नौवटी देवीको चाहिँ पूजा गर्छौँ र ती त्यसमा जनै सुपारी फलफुल पकवान नैवेद्य विशेष प्रकारले हामीले चाहिँ त्यहाँ पूजा गर्छौँ र त्यसपछि हात दुईतिर चाहिँ हात यो खुकुरीको चाहिँ ठड्याएर त्यसमा चाहिँ हामी ध्वजा पताका चाहिँ जो हामी राख्दछौँ रातो र विशेष गरेर सेतो यो दुई प्रकारको ध्वजा पताका नि पर्सि हामी विजयादशमीका दिन चाहिँ यसैको प्रसादको रूपमा चाहिँ घाँटीमा बाँध्ने काम पनि गर्दछौँ र त्यो घाँटीमा बाँध्ने काम भनेको दुर्गाको एउटा संरक्षण त्यो वस्त्र हो त्यो हामीले चाहिँ उपहारको रूपमा भगवतीको प्रसादको रूपमा चाहिँ ग्रहण गर्दछौँ र त्यो ग्रहण गरेर अनि टिको लगाइसकेपछि त्यो हामी गर्दछौँ र त्यस दिन ती नौवटी देवीको चाहिँ पूजा गरिन्छ सारा हात हतियारको पूजा गरिन्छ अनि कुष्माण्ड आदिको नरिवल आदिको बलि दिइन्छ र कसैले जसले छागाबली गर्नुहुन्छ उहाँले छागाबली पनि आफ्नो घरको बाहिरपट्टि आँगनमा गर्नुहुन्छ त्यसको चाहिँ यन्त्र लेखिन्छ त्यसमा हतियारको पूजा गरिन्छ र अनि विधिपूर्वक अष्टदिक्पालको पूजा गरेर अष्ट तिनीहरूको पूजा गरेर छागबली गर्नेहरूले गर्नुहुन्छ अरूले चाहिँ अब यस्तो कुबिन्डाको अथवा चाहिँ यो नरिवलको बलि चाहिँ दिने कर्महरू हुन्छ यस्तो प्रकारका काँक्रोको पनि बलि हुन्छ यस्तो प्रकारको दिने चाहिँ जो विधान छ त्यो विधान अनुसारको चाहिँ काम यो भगवतीको अष्टमीका दिन चाहिँ गरिन्छ र अनि त्यसपछि आफ्नो पूजापाठ अनि राम्रो लाउने मिठो खाउने भन्ने पनि हाम्रो जो परम्परा छ त्यो परम्परा अनुसार चाहिँ त्यसमा चाहिँ भगवतीको चाहिँ पूजा गरिसकेपछि प्रसादको रूपमा चाहिँ हामीले हाम्रो घरमा जे जस्तो अक्षअनुसारको पाकेको हुन्छ त्यो कुराहरू चाहिँ हामी सबै घरका बसेर बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ मिलेर खाने र दसैँले हामीलाई सबैलाई जोडेको छ नत्र विदेशबाट जो मान्छेहरू यहाँ आउने र जुन एक किसिमको मातापिताबाट आशीर्वाद लिने हो त्यो यदि दसैँ हुँदैन थियो भने नेपालीहरूको भेट पनि हुँदैन थियो त्यस्तो अवसर जुटाइदिने र त्यो जो अष्टमीका दिन नवदुर्गाको पूजा गरिन्छ त्यही पूजाको प्रसाद नि खास गरेर चाहिँ भोलिपल्ट पर्सिपल्ट जुन हामी पूजा गर्छौँ दशमीका दिन चाहिँ त्यही नवदुर्गाको प्रसादको रूपमा चाहिँ हामीले लगाउने हो। यसरी पूजा गर्ने चण्डीको पाठ गर्ने अनि पाठ गरेर कन्या पूजन इत्यादि गर्ने र अनि सबैजना आरती पुष्पाञ्जलि गरेर आजको कृत्य सकेर अनि सकिसकेपछि अनि हामीले त्यसपछि गएर फेरि अगाडिको तयारी नवमीका दिन चाहिँ जति पाठ गरियो त्यसको हवन गर्नुपर्छ अनि हवन गर्नका लागि तयारीका लागि विभिन्न कुराहरू खोज्ने गर्ने र यसपछि देवीहरूको चाहिँ आराधना गरेर तन्मय भएर शक्ति आर्जन गर्नका लागि उपासना व्रत जो अनुष्ठान गर्नुभएको छ लगभग आज अन्तिम दिनसम्म रहन्छ त्यसैले उहाँहरूले त्यो उपासनाको अन्तिम देवेकाले अत्यन्त निष्ठाका पूर्वक चाहिँ गर्नुहुन्छ। यो दुर्गा भवानीको प्रसादले नपाउने भनेको केही छैन त्यसैले काम्य पनि हुन्छ दुर्गा पूजा निष्काम पनि हुन्छ निष्काम भयो भने भगवती प्रीतिका लागि हुन्छ काम्य भयो भनेदेखि आफूले इच्छा चाहना गरेका कुराहरू हुन्छन् त्यो प्राप्त गर्ने अत्यन्त अवसर र अत्यन्त महाअष्टमी भनेको अत्यन्त ठुलो पर्व हो। यसमा यदि सकिँदैन भनेदेखि अष्टमीका दिनको मात्रै नवमीका दिनको मात्रै उपासना गरियो भने पनि त्यो अत्यन्त फाइदाजनक हुन्छ। त्यसैले चाहिँ भगवतीको मुख्य दिन भनेको अष्टमीको जो तिथि हो त्यो अष्टमी तिथिलाई लिएको छ त्यसैले यसमा आराधना
गर्न जे जस्तो सकिन्छ त्यसको चाहिँ व्रत उपवास खाएर नखाएर जस्तो सकिन्छ भगवत तन्मय भएर अनि विभिन्न दर्शन देवीहरूको दर्शन गरेर हामीले भगवतीमय भएर चाहिँ आफ्नो जीवनयापन गर्नुपर्छ जसले गर्दा शक्ति आर्जन गर्ने आफ्नो व्यापार व्यवसाय जागिरे पेसा ती सबैमा चाहिँ फाइदाजनक भएकाले भगवतीको आराधनाले कृपाले सबै कुरा प्राप्त हुन्छन् यिनै कुराहरूले यो महाअष्टमीसँग चाहिँ जोडेर भन्ने विषयहरू हुन् र यति भन्दै महाअष्टमी पर्वले हामीलाई अझ शक्तिमय अनि शक्तिशाली बनाउने चाहिँ जुन एक खालको हाम्रो आत्मबल बढाउने खालको हो दृढ विश्वास बढाउने खालको हो त्यो शक्ति प्रदान गर भगवतीबाट प्राप्त हुनेछ भन्दै यतिमै बिदा चाहन्छु। ओम नमो देव्यै महादेव्यै शिवायै सततम् नमः नमः प्रगत्यै भद्राय नियता प्रणता स्मृतम् ओम दुर्गा देव्यै नमः।